म एक विधवा। हिजोसम्म एक रङ्गीन पुतली जस्तै म ती फुलबारीका राता फुलहरूसँग गाथा गाँस्दै हिँड्थेँ। कहिले रातो मखमली त कहिले लालुपाते। तिनै फुलको मझेरीमा म आफ्नो जीवनको पाइलासँगै नाचिरहन्थेँ। हिजो र आज फरक छ, हिजो र आज फरक छ। म सँगैको मेरो छाया घामसँगै अस्तायो तर कहिले उदाएन फेरि। उसका सामुन्ने उसका निम्ति उसमा आफ्नै जीवनको सङ्गम देखाउने ती मङ्गलसूत्र र लिपस्टिकहरू बुच्छा भए। रोइरहन्छन् सिन्दुर अनि मेरा चुराहरू। सधैँ ऐना अगाडि आफैलाई सिँगारिरहँदा रातो सिन्दुर र चुरा पोते मलाई गिज्याउँछन्, कुतकुत्याउँछन्। हिजो जीवन रङ्गीन थियो, चराका जोडी जस्तै दिनभरि उडिरहन्थ्यौँ त्यो बादलका चित्रभित्र। हामी लुकामारी खेल्दै थाक्थ्यौँ मरुभूमिका बालुवामा। सिँगारिएको मेरो सुनौलो भविष्य एकाएक हुरीसँगै उडाएपछि म त नतमस्तक भएकी छु। आफैले आफैलाई हेर्दा म भित्रको मलाई गिज्याइरहेको छ। लुछिएकी छु आफैसँग, त्रसित छु आफैसँग, बलात्कृत छु आफैसँग। बेउत्तर छु म मेरा सिन्दुर पोते र मङ्गलसूत्रले गरेका प्रश्नसँग। सुन्दर मेरो जीवन लुछियो, चुडियो, मसान घाटका लास जस्तै एक्लो भएको छ। सजिएकी छु म ती सेता हिउँ जस्ता गहनामा जो बारम्बार मलाई चोट दिइरहन्छन्। अब एक्लै बस्नुपर्छ रे विवाहित म, तैपनि मैले सिन्दुर पोते त्याग्नुपर्छ रे। मैले रातो साडी सधैँ हेर्दै बस्नुपर्छ रे। मैले सेतो साडीमा सजिनुपर्छ रे, किनकि म एक विधवा हुँ, साँच्चै एक विधवा।